आमा अग्निकुमारी मीडिया हाम्रो फुर्सदको साथी। नेपालमा सबै सामान मेड इन चाइना मेड इन चाइना भनेर आए जस्तै मृत्यु पनि मेड इन चाइना भनेर त आउने होइन। अनि तेरा फेसबुकका अनि फेसबुकका गर्लफ्रेन्डहरूको खबर के छ त नि? के ठिक छ भन्नु दाइ, अस्ति बल्ल बल्ल डेटिङ बस्न गएको, त्यही पनि मास्क लगाएर 3 मिनट टाढै, मही खाने पाइएन नि त। तेरो मसँग उपाय छ क्या मही खाने? अब गर्लफ्रेन्डलाई फेसबुकमा हाई हेलो गर्ने, बोलाम्ने, अनि त्यहाँबाट क्यार्ने भन्दाखेरि 15 दिन जति क्वारेन्टाइनमा राख्ने, अनि 15 दिन पछाडि चक्क मही खाने है। आइडिया कति राम्रो आइडिया दिएको नि लट्टे दाइले। हात पनि मिलाउन, कान पनि मिलाउन, कोट पनि मिलाउन, अनि आँखा पनि मिलाउन क्या हजुर। के हो त यस्तो ड्युटीमा बसेको प्रहरीलाई यस्तो हो त नि? कस्ता कस्ता इन्सपेक्टरहरूले आँखा झिम्काउँदा त झिम्काइएन यस्ताले। ए हजुर पनि त्यस्ता इन्सपेक्टरले आँखा झिम्काउँदा त हजुरले पनि झिम्काइदिएका हुन् त क्या हजुर। बिएसपीले आँखा झिम्काउँछ कि भनेर कुरेर बसियो। इन्सपेक्टरले आँखा झुम्काउँदा नि आफूले आँखा झिमिक्क पारिदिनु पर्ने रहेछ। के गर्ने, हलदारसँग बिहा गर्नु पर्यो। हजुरहरूले आँखा झिम्काउनु भन्दा त नझिम्काकै एकदम ठिक हुन्छ। हजुरहरूले आँखा झिम्काउँदाखेरि भन्सारमा कस्ता कस्ता माल गायब भएको छ, उखान टोका सुन्नुभयो होइन? आँखा झिमिक्क माल गायब भनेर नझिम्काकै ठिक छ। त्यहाँ बढी बोल्ने होइन, खुरुक्क घर गएर बस्ने। त्यस्तो नहुनु न हजुर, मलाई एकदम समस्या परेर म त अस्पताल जान लाग्नु क्या हजुर। के भएर? मरेनी आमा, हाता मरेनी आमा, बर्बाद भए भएर हस्पिटल जान लाग। त्यो त थाहा भयो त नि, कुन रोग लगाएर हस्पिटल जान लाग भने? अब अस्पताल गएर डाक्टरलाई भेटेको छैन, के रोग ला भनेर कसरी भनौँ त नि मैले हजुरलाई? हस्पिटल जान्छु भनेर अन्तै जानलाई खुर्क घर गएर बस्नु। त्यसो नहुनु हजुर, मलाई एउटा कुरा भन्नुहोस् क्या हजुरले, घर आएँ बसेर खाएको खाई खाएको खाई खाएको खाई अरू भने के हुन्छ? त्यस्तो होइन क्या हजुर, अरूको भाग सुद्धा नराखिकन ल पक्क खायो भने के हुन्छ? भ्रष्टाचारी हुन्छ, भ्रष्टाचारी। भ्रष्टाचार हुँदैन, अपच हुन्छ, अपच। त्यही हेर्नु न हजुर, घर आएँ बसेर खाएको खाई खाएको खाएर अपच भएर म त अस्पताल जान लागेको। यस्तो अपच हुँदा पखाला लाग्दाखेरि टोइलेटमा जाने हो, इमर्जेन्सी परे मात्र हस्पिटल जाने, तपाईँ खुरुक्क घर जानु। मेरो भुँडी पड्केको आवाज हुने छ, यदि भुँडी पड्केर मेरो आन्द्रा भुँडी बाहिर आयो भने सम्पूर्ण आन्द्रा भुँडीको जिम्मा तपाईँले लिनुपर्छ। तपाईँको भुँडीको जिम्मा लिने कि आफ्नै जिम्मा लिने हो? खुरुक्क घर गएर बस्नुहोस् न। त्यसो नहुनु न हजुर, म अस्पताल नगइन हुने छ क्या। कति जानु भएको के? हे भगवान्, कति दुःख दिन सकेका नि जनताहरूले पनि। ला यत्रो बेर यो मान्छेसँग कुरा गरेछु, मास्कै नलाइकन कुरा गरेछु नि।
भात कसरी खानु हो? यस्तो राम्रो मोटरबाट हिँड्दा नि मसान घाटा हिँड्ने जस्तो भयो क्या? हेर सबतिर सुन खा या पहिला पहिला कस्तो राम्रो हुन्थे, अब कस्तो कस्तो बम बारुद बोला छ डलाएर, यो देखिँदै नदेख्ने चिजसँग डलाएर सबै ठप्प क्या। अब पहिला पहिला वल्लो घर पल्लो घर जाने कुराकानी गर्ने के छ कसो छ सन्चै तातो चिसो के हाम्रो भन्ने कस्तो चलाउनुहुन्छ? अहिले त मुन्छे छ मुन्छे देख्दा डर लाउनु थाल्यो क्या, कोही मुन्छे देखे कि भूत देखे त डर लाउने हो। एक अर्काको प्रति विश्वासै हुन छोडिसक्यो, हुन त अर्का के कुरा नि आफ्नै हातका औँलासँग त विश्वास लाउनु छोडिसक्यो। पहिला पहिला कस्तो मजाले नाकोटाइरह्यो नि त, अहिले त नाकोटा नि डर लाउने। जे होस् यो कोरोना भाइरसले गर्दाखेरि मेरो नाकोटाउने बानी चाहिँ हट, मेरो मात्र नाकोटाउने बानी होइन कि जो जोको नाकोटाउने बानी छ नि सबको नाकोटाउने बानी हट है यो कोरोना भाइरसले गर्दाखेरि। अर्को एउटा मुख्य फाइदा पनि छ क्या, जस्तो गाउँमा भएका बुढाबा आमालाई छोडेर छोरा नाति पलाती सब सहरतिर छिर्थे, अनि गाउँमा बुढाबा आमा घरमा बसेर घर सुन्ने भो मलाई घर सुन्ने भो छोरा नाति सहर लाए घर सुन्ने भो ओ भन्ने कि सुनेर बुढाबुढी चित्त बुझाएर भन्थे। अहिले हेरौँ त कोरोना भाइरसले गर्दाखेरि सहरमा भएका छोरा नाति पलाती खलाती सब गाउँतिर छिरेका छन्, बाबाको सेवा गरेका छन्, बाजा खेतमा तरकारी लगाएका छन्। बेफाइदा मात्रै होइन क्या, फाइदा पनि भएछ क्या यो कोरोना भाइरसले गर्दाखेरि। यस्तो लकडाउनको बेला मास्कै नलाई कता हिँडेको? यसो हावा खाउँ कि भनेर निस्क्यो हजुर। अँ कोरोना भाइरस लाग्छ अनि बल्ल खान्छ हावा, त्यसैले खुरुक्क घर जाने, खानी बस्ने, खानी बस्ने, बाहिर डुल्ने होइन त्यहाँ। हजुर घर बसेर खानी बस्ने, खानी बस्ने भन्दा नि हजुर दिक्क लगाएर खानी सुत्ने, खानी सुत्ने भएछ हजुर। बिहान चिया खायो फेरि सुत्यो, फेरि उठ्यो भात खायो फेरि सुत्यो, फेरि दिउँसो खाजा खायो फेरि सुत्यो, फेरि बेलुका भात खायो फेरि सुत्यो। अब घर सुत्दै खाँदै गर्दा दिक्क भएर सु निस्क्यो क्या हजुर। अब क्यार नि हजुर घर एक्लै दिक्क हजुर, हजुरको बिहा भएर हजुर बिहान अगा त हजुर म पनि घर एक्लै हजुर पनि यहाँ एक्लै ड्युटी पनि नजिक घर पनि नजिक यसो बिहा हुन्थ्यो कि हजुर मेरो भनेर। तपाईँ बढी नबोल्नु खुरुक्क कोठामा गएर बस्नुहोस्। क्या रे हजुर कोठा एक्लै यसरी लकडाउन हुन्छ भन्ने थाहा भएको त बिहार हुन्थ्यो नि हजुर, कस्तो क्याम्पस हुन्छ बिहार भएकोमा क्या एक्लै कोठा दिक्कै लाउने, यता थामे भित्त उता थामे रित्त, मलाई भइन्छ यस्तो अरूलाई भइन्छ कस्तो भनेर यसो बाहिर निस्किन खोजे अगाडि हजुर। तपाईँ घर गएर बस्नु सबलाई ठिक हुन्छ, छिटो घर जानुहोस्। अब घर आएर बस्दाखेरि मै बेठिक हुन्छु अरू ठिक भएर क्यार्ने हजुर। तपाईँ बढी बोल्नु भएको, तपाईँले म अब कारवाही गर्छु कुखुरा बन्नुहोस् त। कुखुरो त बन अनि हजुर कुखुरो त बन भन्नु हो, बनको कुखुरो बनाऊँ कि घरको कुखुरो बनाऊँ? घरको कुखुरो नि फेरि कुन प्रजातिको बन्ने हो फेरि हजुर, कुन प्रजातिको बनाऊँ हजुर? लोकल बनाऊँ कि ब्रोइलर बनाऊँ कि गिरराज बनाऊँ कि लेस बनाऊँ कि के बनाऊँ हजुर? लोकल बनाऊ, लोकल त बन भन्नु हो हजुर, कति किलोको बनाऊँ हजुर? के को किलो र सिलो खुरुका कुखुरा बन्नु भनेपछि कुखुरो त बन भन्नु हजुर, भाले बनाऊँ कि पोथी बनाऊँ हजुर? के को भाले र पोथी हो, तपाईँ भाले बसी भाले बन्नु न। ठिक छ नि त हजुर, म भाले भनेदेखि हजुर पोथी भन्नु नि त हजुर, म भाले भन्छु कुकुनी अर्जुन हजुर पोथी भनेर क क क क क गर्नु नि त हजुर, कस्तो राम्रो जोडी ठ्याक्कुटीमा बसेको प्रहरीलाई पोथी र सोथी भनेर जिस्काउने तपाईँ, अब तपाईँ कुखुरा बन्नु पर्दैन। अब तपाईँ कुखुरा बन्नु नमानेपछि अन्डा बन्नुहोस् अन्डा अन्डा हजुर, यो अन्डा चाहिँ कसरी बन्ने हजुर? म
मैले डन्ठाले हानेर तपाईलाई अण्डा बनाउँछु। बाबु, यति बेला तिमीलाई भन्दा पनि त्यसलाई धेरै माया गर्ने बेला आएको छ, बुझ्यौ? तिमी ज्ञानी भएर बस है। राम्रोसँग बस है, आमालाई नहटाइकन। ओ दाई, ओ दाई, कता कता जानुभएको के तपाईँ? भाइरस आएदेखिबाट त बिहान चियाको सट्टा पनि चाउचाउ, भातको सट्टा पनि चाउचाउ, खाजाको सट्टा पनि चाउचाउ खानु परेछ। दिक्क लागिसक्यो। एक चाउचाउ खाँदा खाँदै त पेटको आन्द्रा भुँडी नै चाउचाउ जस्तै भइसक्यो जस्तो लागिसक्यो। हेर्नुहोस् हजुर, म अस्पताल जान्छु भनेर हिँडेको, अब अस्पताल गएको, अस्पताल छ तर डाक्टरै छैन। त्यहाँदेखि फेरि यताबाट अर्को अस्पतालतिर गएँ, त्यहाँ डाक्टर त छन् तर औषधि नै छैन। त्यहाँदेखि फेरि यतापट्टि अर्को अस्पताल गएको, त्यहाँ त नर्स मात्रै छन्, डाक्टर पनि छैन, दबाई पनि छैन। त्यहाँदेखि फेरि यतापट्टि अर्को अस्पतालतिर गएँ क्या म, त्यहाँ त डाक्टर पनि छन्, औषधि पनि छ तर बिरामी सुत्नलाई बेडै छैन। त्यही भएर बेड त मैले आफ्नै घरबाट लिएर जान लागेको क्या हजुर। ल मलाई एकदम इमर्जेन्सी छ, म हिँडेँ। भगवान् के हुन लाग्यो यो देश नेपालमा। नमस्कार, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामी नमस्कार गर्न चाहन्छौँ। अहिले यो कोरोनाले बेसमारी सताइन्छ क्या हामीलाई, ज्ञान यति देखाउँछ, देख कुटेर मारौँ जस्तो हुन्छ क्या कोरोनालाई। यहाँहरू सबैजना देशमा विदेशमा अड्किनु भएको छ, कोठामा थुनिएको थुनिनु परेको छ, नेपालमा पनि कोठामा थुनिनु परेको छ, एकदम दुःख छ। तर हेर्नुहोस्, आफ्नो ज्यानभन्दा ठुलो कुरो यो संसारमा केही पनि हुँदैन, आफ्नो स्वास्थ्यलाई पहिला बचाउनुपर्छ। त्यही भएर कोठामा बस्नु होला, बाहिर ननिस्किनु होला, बाहिर यसो बारीतिर यसो बाहिर निस्किनु पऱ्यो भने हात मजाले मिची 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 धुनु होला, आफ्नो सुरक्षा आफै अर्नु होला, होइन तिमी? सबैजना चाहिँ आफ्नै घरमा बसेर सरकारलाई पनि साथ दिनु होला। सरकारले चाहिँ यो कोरोना फैलिन नदिनको लागि लकडाउन भनेर राखेको छ। सबैजना आफ्नो घरमा बस्दिनु होला, यो नियम पालना गरिदिनु होला, घरमा बस्नु होला, राम्रोसँग हात धुनु होला, अनि सेनिटाइजरहरू युज गर्नु होला, यही भन्न चाहन्छु। अनि यहाँहरू घरमा बस्दा बस्दा दिक्क लाग्छ, क्यारम क्यारम भएछ भने नेपाली चलचित्रहरू हेर्नु होला, नेपाली कार्यक्रम, गीत सङ्गीत, धेरै हाँस्य व्यङ्ग्य कार्यक्रमहरू आएको छ, त्यसमध्ये एउटा हामीले पनि बनाएको छौँ। कार्यक्रम हेर्नु होला, हाँस्नु होला, हाँसेपछि आनन्द हुन्छ, आनन्द भएपछि के हुन्छ भन्दा रोगसँग लड्ने क्षमता बढ्दै जान्छ। त्यही भएर मजाले हेर्नु होला, हाँस्नु होला, र आफू मात्रै नहेर्नु होला, वरपर सबैलाई हेर्न पनि लाउनु होला है। अहिले त वरपर बोल्न पनि त्यस्तै भएको छ होइन, फोनबाट चाहिँ क्या भन्नु होला। अनि हाम्रो यो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला, यही भन्न चाहन्छौँ। यहाँहरू सबैजना सुरक्षित रहनु होला, हात धुनु होला,
र यसरी अनि सुरक्षाकर्मीहरू होइन कति अब चाउचाउ बिस्कुट खाएर यसरी सडकमा आफ्नो ज्यानको सुरक्षा पर्वाह नरिकन सडकमा बस्नुभएको छ। यहाँ हामीहरू चाहिँ त्यसै एकैछिन त हो नि यसो हावा खाना निस्केको भनेर चाहिँ गाडी मोटरसाइकल लिएर यसरी चाहिँ यहाँहरू चाहिँ नहिँडिदिनु होला किनभने यसरी कोरोना अझै फैलिन सक्छ, सबैलाई समस्या पार्न सक्छ। त्यही भएर हामी सबैजना सुरक्षित भएर घर बसौँ, कोरोना र भाइरसलाई अन्त्य गरौँ। जय गडबडी, नमस्कार। यहाँहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर।